आफू कोरोना पोजिटिभ भएको कुरा सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर आउनु भएको थियो र यति बेला उहाँको रिपोर्ट नेगेटिभ आएको छ। हामी स्वास्थ्यकर्मी नै विचलित भएर, हामी स्वास्थ्यकर्मी नै लजाएर, हामी स्वास्थ्यकर्मी नै ओझेलमा परेर कसले बुझाउने त्यसको बारेमा? जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले चाहिँ आफू एकदमै कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। समाजले, सोसाइटीले हैन र आड दिनुपर्ने, भरोसा दिनुपर्ने जनप्रतिनिधिहरूले त्यस्तो गर्दैदाखेरि ऊ कसरी त्यो रोगबाट मुक्त भएर आउन सक्ला त? क्या त्यो सक्दैन नि त। दर्शक नमस्कार, यति बेला चाहिँ म टोखा नगरपालिकामा छु र टोखा नगरपालिकामा एकजना त्यस्तो व्यक्तित्व जसले केही समय पहिला आफू कोरोना पोजिटिभ भएको कुरा सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर आउनु भएको थियो र यति बेला उहाँको रिपोर्ट नेगेटिभ आएको छ। क्वारेन्टाइन बसिसकेपछि उहाँको एउटा छुट्टै अनुभव रहेको छ भने उहाँसँग आज त्यो बिचमा के कस्ता कुराहरू उहाँले झेल्नु पर्यो वा उहाँमाथि के कस्ता कुराहरू आइलागे भन्ने प्रसङ्गमा रहेर विशेष गरेर आज स्वास्थ्यकर्मी दिनेश अधिकारीसँग केही कुराकानी गर्ने प्रसङ्गका साथ आउटडोर कार्यक्रम बनाइरहेका छौँ। यो कार्यक्रम बनाउँदै गर्दा मास्क खोइ त भन्ने प्रसङ्ग आउन सक्छ। यति बेला हामी सामाजिक दूरी कायम राख्दै ओपनमा अलिकति बाहिर रहेर यो कार्यक्रम सुट गरिरहेका छौँ। धेरै ढिला सुस्ती नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। नमस्कार। आज हामी यो जुन एउटा महामारीको माहौल छ यहाँ हाम्रो देश मात्रै नभएर संसार नै रोइराखेको छ। यो अवस्थामा यो त्यस्तो बिमारी जुन बिमारीबाट हरेक मान्छे उम्किन खोजिरहेको छ, भाग्न खोजिरहेको छ, त्यो बिमारी लिएर कुरा गर्नेछौँ। तर योभन्दा पहिला तपाईँको थोरै पृष्ठभूमि, तपाईँले अहिले गरिराख्नु भएको जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो ठाउँ र अहिलेको तपाईँको वस्तुस्थितिबारे बताइदिनुहोस्। नमस्कार, मेरो नाम दिनेश अधिकारी। विगत 10 वर्षदेखि म स्वास्थ्य क्षेत्रमा कार्यरत छु। हजुर। विगत 5 वर्षदेखि गभर्मेन्ट सर्भिसमा आबद्ध भएर काम गरिरहेको छु। हजुर। नेपालको विभिन्न क्षेत्रमा काम गर्दै अहिले काठमाडौँ जिल्लामा आइपुगेको छु। तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ, कुन हस्पिटलमा हुनुहुन्छ, कुन ल्याब? अहिले म कागेश्वरी मनोहरा अन्तर्गत दाँची स्वास्थ्य चौकीमा कार्यरत छु, हेल्थ असिस्टेन्ट पदमा। हेल्थ असिस्टेन्ट हुनुहुन्छ। तपाईँसँग कार्यक्रम बनाउन पनि मलाई किन धेरै इन्ट्रेस्ट लाग्यो भने तपाईँ आफैमा एउटा स्वास्थ्यकर्मी होइन र स्वास्थ्य पेसामा लागेको मान्छे आफैमा धेरै केयरफुल हुन्छ। धेरै कुरा उसले मनन गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ। उसलाई चाहिँ लाग्छ कि म बच्नुपर्छ र मैले बचाउनु पनि पर्छ भन्ने पेसामा तपाईँ हुनुहुन्छ र तपाईँलाई नै कोरोना पोजिटिभ देखियो। एउटा दुःखको कुरा। अनि सुखको कुरा चाहिँ टोखा नगरपालिकाको पहिलो तपाईँ त्यो व्यक्ति हो जसले आफू कोरोना पोजिटिभ भएको कुरा चाहिँ सामाजिक सञ्जालबाट नै लाइभ गरिदिनु भयो। जबकि त्यो बेलामा मानिसहरू लुकाउन चाहन्थे होइन। एक हिसाबले चाहिँ कोरोना लाग्यो भने त ओहो फलानालाई कोरोना लाग्यो भने चाहिँ यस्तो भन्ने खालको एउटा माहौल हुँदै पनि तपाईँलाई यो फेसबुक लाइभ नै गर्ने, बाहिरै देखाउने जुन किसिमको एउटा माहौल चाहिँ कसरी यो चाहिँ दिमागमा आयो? अब सरसर्ती जोड्दै जाँदाखेरि अब कोरोना भाइरस भनेको अहिलेको लागि नयाँ प्रजातिको भाइरस अर्थात् नयाँ भाइरस हो होइन। अब विश्व नै यसको महामारीको यसको चुनौतीमा हामी भोगिरहेका छौँ, हामी लडिरहेका छौँ होइन। अब भाइरसलाई छेक्न सक्ने भन्ने यन्त्र अहिलेसम्म नभइसकेको अवस्था। अब स्वास्थ्य भनेको एउटा अति नै संवेदनशील क्षेत्र, एउटा जटिल क्षेत्र जहाँ हामीले दिनानुदिन बिरामी आमा बुवा दिदीभाइ दाजुबहिनी सबैलाई हामीले स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। अब त्यसमा हामीले सावधानी त अपनाउनु छँदैछ, अपनाइएको पनि थियो। अपनाउँदै पनि 30 माइक्रोनभन्दा सानो भाइरस छ कोरोना भाइरस है। अब त्यो भाइरसको लागि हामीले लगाउने मास्कबाट चाहिँ त्यो प्रोटेक्टिभ त्यति छैन र प्रोटेक्सन हुन सकेन र प्रोटेक्सन नहुँदै पनि अब सावधानी अपनाउँदै पनि कोरोना भाइरसबाट सङ्क्रमित भइहाल्यो। तर सङ्क्रमित भइसकेको अवस्थामा हामी अब विचलित भएर हुँदैन। अब हामी विचलित भएर, हामी स्वास्थ्यकर्मी नै विचलित भएर, हामी स्वास्थ्यकर्मी नै लजाएर, हामी स्वास्थ्यकर्मी नै ओझेलमा परेर कसले बुझाउने त्यसको बारेमा भनेर चाहिँ मैले आफैले एउटा विश्वास, आफैले एउटा आँट गरेर सामाजिक सञ्जालमा राखेर सायद मैले राखिसके पछाडि आम जनतालाई पनि अलिकति ढुक्कको अनुभूति भएको जस्तो लागिरहेको छ। र साथसाथै कोरोना भाइरस एउटा महामारी हो होइन। तर अब यो त्यसलाई खासै ठुलो जटिलता भन्नु पर्दैन क्या। यो अब एउटा भाइरस भएको कारणले अब यसको रोकथाम गर्न नसकेको हो र यसको न्यूनीकरण गर्नको लागि अलिकति असहज छ। तैपनि
त्यस्तो डराएर त्यस्तो यसको लागि ठुलो महामारी बनाएर हामीले त्यसलाई लिएर जानु मलाई उचित तपाईँले लाग्दैन। सञ्जालमा लाइभ गरिरहँदा तपाईँ त्यो लाइभ प्रत्यक्ष मैले पनि हेरिरहेको थिएँ र त्यहाँ चाहिँ कतिपयले शीघ्र स्वास्थ्य लाभको कामना भन्दै गर्दा एकजना सरले चाहिँ उहाँ आफै ठिक छु भनेर बाहिर आइरहनु भएको छ, उहाँलाई चाहिँ किन शीघ्र स्वास्थ्य लाभको कामना दिइरहनु भएको छ भन्ने खालको पनि एउटा कमेन्टहरू पनि आएको थियो। त्यो बिचमा चाहिँ तपाईँलाई त्यो आफूले भोग्नु परेको भोगाइहरू चाहिँ कस्तो रह्यो? अब अहिले हाम्रो यो सोसाइटी अब हामी स्वयं स्वास्थ्य कर्मीबाट पनि अलिकति पीडितै छौँ क्या होइन। अब म त एउटा कोरोना पोजिटिभ देखेँ, साथसाथै त्यस अन्तरालमा मैले विभिन्न साथीहरूसँग होइन सहकार्य गरेँ, तर त्यो माध्यममा पनि अब हामी स्वास्थ्य कर्मीले त अझ बुझिसकेको अवस्था छैन र आम नेपाली जनता अब यस समाज होइन। तपाईँले एउटा कोठामा बसेर त फेसबुक लाइभ गरिदिनु भयो, ठिक छ। अब तपाईँको परिवारलाई हेर्ने नजर चाहिँ फेरि कस्तो रह्यो? अब एउटा जुन माहौल त क्रिएट भयो होला नि त त्यति बेला। अब त्यस अवस्थामा चाहिँ अब अहिलेको अवस्थामा पनि झोर भन्ने ठाउँ भनेको एउटा यो काठको भाग होइन, काठको भूगोल। सायद अब यसमा अलिकति ज्ञान अलिकति नलेज भन्ने कुराहरू अझ डेभलप हुन बाँकी नै छ जस्तो लाग्छ क्या मलाई। अब त्यो हुँदाखेरिको अवस्थामा त अब म उता आइसोलेसनमा थिएँ, अब घरमा सबैजना क्वारेन्टाइनमा बस्नु भएको थियो। अब त्यस अवस्थामा मैले सान्त्वना दिने काम त भइराखेको थियो, तर पनि अब सोसाइटी अब यताउताबाट चाहिँ उहाँहरूलाई सामाजिक टर्चर पर्यो। अब रोगको समस्या भन्दा पनि अलिकति समाजको चाहिँ टर्चरले अलिकति गाल्दो रहेछ। यी यावत कुराहरूले गर्दाखेरि अब कोरोना भाइरसको त्रास भन्दा पनि अब अहिलेको अवस्थामा चाहिँ आम नेपाली जनतालाई चाहिँ सामाजिक टर्चर होइन र यसबाट गरिने अब व्यवहारहरू छन् नि, यिनीहरू चाहिँ नसुधार्ने अवस्थासम्म चाहिँ यो कोरोना भाइरसले मार्नुभन्दा पनि र यहाँको आम जनताको नेगेटिभ थटले चाहिँ किल गर्छ जस्तो लाग्छ क्या मलाई। अब यति बेला चाहिँ तपाईँको रिपोर्ट नेगेटिभ आइसक्यो, तपाईँ पूर्ण रूपले अब एक हिसाबले आजाद हुनुभयो भनौँ होइन। र अब जुन यो परिवार छ नि, यो जुन अहिले माहौल छिमेकी तल्लो घर माथिल्लो घर दायाँ बायाँ वरपरको जुन माहौल, अब तपाईँलाई हेर्दा या तपाईँ हिँड्दा तपाईँलाई तिनीहरूले बोल्ने व्यवहार या तपाईँको साथीसँगै जुन साथी हुन्छ एउटा, त्यो साथीले गर्ने व्यवहारमा चाहिँ कस्तो फरक पाउनु भएको छ? अब अहिलेको अवस्थामा त अब कोरोना नेगेटिभ आइसकेको अवस्था छ र मैले अब साथीहरूलाई बुझाउने कोसिस पनि गरिराखेको छु। यस अवस्थामा चाहिँ तपाईँ नजिक पुग्दा टाढा त हुनुहुन्न उहाँहरू, अब सँगै बसेर चिया पिउनुहुन्छ अहिलेसम्म पनि त्यतिसम्म हुन सकिसक्नु भएको अवस्था छैन। यो चाहिँ अहिले गाह्रै अवस्था छ। तपाईँसँग खासमा यो कार्यक्रम किन सुट गरिरहेको छु भने मैले पटक भनिरहेको छु, तपाईँ एउटा स्वास्थ्य कर्मी, पेसा तपाईँको स्वास्थ्य सेक्टर, तपाईँलाई पनि कोरोना पोजिटिभ देखियो, यसमा दोषी चाहिँ को हो? किन देखियो होला, कसरी देखियो होला? किनकि तपाईँले त सावधानी अपनाउनु भएको थियो होला, के होला यो? अब सावधानी अपनाउँदै पनि कयौँ कुराहरू चाहिँ अब त्यहाँ त्रुटि हुनसक्छ होइन। अब हामीले अब काम गर्दाखेरि लगाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट त हामी अनिवार्य रूपमा लगाउने नै गरेका छौँ र सामाजिक दूरीलाई पनि मेन्टेन गरिराखेको अवस्था छ होइन। तैपनि अब स्वास्थ्य क्षेत्रमा भइसके पछाडि अब सामाजिक दूरी कायम गर्छु भन्दाखेरि अलिकति असम्भवै हुँदो रहेछ क्या होइन। अब म एउटा प्यारामेडिक्स हो र अब अहिलेको अवस्थामा चाहिँ मैले हेर्नुपर्ने केसहरू भनेको अब सामान्य चिरफारदेखि लिएर सामान्य चेक जाँच यी यावत कुराहरू गरिराख्नुपर्ने अवस्था थियो। यानि कि बिरामीसँग प्रत्यक्ष भेटघाट गरिरहनु पर्ने अवस्था छ र अब यो अवस्थामा पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपी साथसाथै सामाजिक दूरी कायम गरेर गर्दाखेरिको अवस्थामा पनि भाइरसले नछोड्ने जस्तो देखियो। तपाईँ निकै खुसी हुनुहुन्छ, तपाईँको अनुहारले बताउँछ। यद्यपि तपाईँ त्यति बेला पनि म ठिक छु, मलाई सबै कुराहरू ठिक छ भन्दै नै लाइभ आउनु भएको थियो। अब अहिले गाउँ समाजमा चाहिँ के देखिएको छ भने कोरोना पोजिटिभ देखियो या देखिने बित्तिकै एक हिसाबले चाहिँ उसको पानी बाराबारै गर्ने या एउटा चाहिँ सम्बन्धै तोड्ने किसिमको जुन माहौल देखिरहेको छ, ती मानिसहरू जसका घरमा अहिले भर्खर पोजिटिभ देखिने एउटा माहौल नेपालमा बढ्दो पनि छ होइन, यो देखिनु राम्रो त होइन। अब देखिसकेकाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब सकेसम्म हामीले कोरोना भाइरसलाई न्यूनीकरण गर्ने कसरी भन्ने कुराहरूतिर जानु चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। जसलाई कोरोना, मैले यसलाई अलिकति सम्झाउन खोजेँ कि त्यहाँ जसलाई कोरोना देखिसकेपछि उसको परिवारलाई उसलाई जुन किसिमको टोर्चर जुन तपाईँले झेलेर आइसक्नुभयो त्यो देखिने होला। जस्तो तपाईँ त ठिक भएर बाहिर आइसक्नुभयो नि त, फेरि तपाईँ त हिजोको दिनेश अधिकारी नै भइसक्नुभयो नि, यद्यपि नेगेटिभ होइन
जुन देखिने पनि सबै कुराहरू अहिले क्लियर भइसक्यो र जसले तपाईँका बारेमा ब्याकब्याटिङ गरेको थियो होला आज ऊ सोच्दै होला कि मैले किन गरेछु हैन त्यो कुराको चाहिँ थोरै उजागर गरिदिनुहोस्। अब पहिला जे गरियो होइन अब ती कुराहरूलाई चाहिँ उहाँहरूले छोडिदिएर उहाँहरूले चाहिँ अब के थौट राख्नुपर्छ भन्दाखेरि अबको अवस्थामा भनेको कोरोना भाइरसबाट बस्ने कोरोना भाइरस सङ्क्रमणबाट टाढा रहन सक्ने व्यक्तिहरू भनेको कमै हुनुहुन्छ जस्तो लाग्छ। यो हर कसैलाई लाग्न सक्छ हर कसैलाई लाग्न सक्छ। अब यो अवस्थामा चाहिँ उहाँहरूले पनि अब बिस्तारै चाहिँ आफूसँग भएको त्यो नेगेटिभ थौटहरूलाई हटाएर होइन अब यो कोरोना भाइरस भनेको एक किसिमको भाइरस हो। अब यो भाइरस शरीरमा इन्टर गरिहाल्यो तर यो भाइरस इन्टर गरिसके पछाडि अब चाहिँ कसरी यसलाई परास्त गर्ने भनेको यसको चाहिँ मेन औषधि भनेको चाहिँ आफ्नो इम्युनिटी हो क्या र सेल्फ कन्फिडेन्स र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले चाहिँ आफू एकदमै कन्फिडेन्स बिल्डअप गर्नु पर्यो र मलाई केही पनि भएको छैन यो एउटा सामान्य किसिमको भाइरस मेरो शरीरमा छिरेको हो र उहाँ आफै पनि सेल्फ कन्फिडेन्ट भएर र उहाँलाई केयर गर्ने घर परिवार उहाँहरूले पनि अलिकति अलिकति घृणाको भावना नराखिकन साथसाथै समाजले पनि यो एउटा सामान्य किसिमको भाइरस भइसकेको अवस्था छ होइन त्यो अवस्थामा अब छिछि दूरको भावना नराखिकन अब अहिलेको अवस्थामा मलाई अलिकति चित्त नबुझेको कुराहरू पनि छन् क्या सर है भन्नुहोस् न प्लिज। अब आम जनताको सामु बुझेका जनप्रतिनिधिहरू होइन जो चाहिँ जनताले चुनाव जिताएर होइन लिइरहनु भएको छ उहाँहरूले अझै पनि त्यो पर्चा पम्पलेट बोकेर वडा सिल गर्ने ठाउँ सिल गर्ने भनेर हिँडिराख्नु भएको छ क्या। यो चाहिँ अलिकति विडम्बनाको कुरा हो। यानि कि उसको ब्यान्ड गरिदिने त्यो ठाउँलाई त्यो ठाउँ नै ब्यान्ड गरिदिने ताकि अब ऊ त एक सङ्क्रमित भइसक्यो भनेर ऊ आफै पनि आदि उसको कन्फिडेन्ट घटिसकेको अवस्था छ क्या र ताकि समाजले सोसाइटीले होइन र आड दिनुपर्ने भरोसा दिनुपर्ने जनप्रतिनिधिहरूले त्यस्तो गर्दैदाखेरि ऊ कसरी त्यो रोगबाट मुक्त भएर आउन सक्ला त क्या त्यो सक्दैन नि त। उसलाई कम्तीमा ऊ घरभित्र क्वारेन्टाइन बस्नु ठिक हो तर उसको गाउँ नै ऊ बसेको एरिया नै ब्यान गरिदिनुहोस् है होइन। अब उसलाई घरभित्र बस्नु आइसोलेट भएर बस्नु यी यावत कुराहरू त हामीले भन्नु छँदैछ सङ्क्रमणलाई फैलाउनु हामी कसैको पनि चाहना हुँदैन होइन र स्वयं जनप्रतिनिधिले घरमै आएर अलिकति सामाजिक दूरी कायम गरेर तपाईँ अब यसरी ननिस्किँदा घरबाट टाढा नगइदिनुहोस् अब तपाईँलाई त भइहाल्यो होइन अब जे हुनु छ भइसक्यो ताकि तपाईँलाई भएको समस्याले अरूलाई सङ्क्रमित नबनाओस् भनेर यी यावत कुराहरू हौसला दिनुको साथसाथै अहिले चाहिँ ओडा नै सिल ठाउँ नै सिल गाउँ नै सिल यी यावत कुराहरू चलिराखेको छ क्या। यो चाहिँ अलिकति यसको लागि चाहिँ अलिकति सुधार गर्नुपर्ने आवश्यक देख्छु म। अब हामी कार्यक्रमको लगभग अन्ततिर पनि छौँ। तपाईँ जति बेला तपाईँलाई कोरोना पोजिटिभ देखियो तपाईँको परिवार तपाईँ त एउटा ग्रुप फ्यामिली परिवार उसमा हुनुहुन्छ होइन मिक्स परिवारमा हुनुहुन्छ तपाईँको परिवारले चाहिँ तपाईँलाई कस्तो खालको व्यवहार गर्यो? होइन अब मेरो परिवार भनेको त अब एक किसिमले यो ठाउँ यो परिवेशमा अब अलिकति आफूले म गर्व पनि गर्छु क्या साथसाथै अब मलाई मेरो परिवारको चाहना अनुरूपै यो स्वास्थ्य क्षेत्रमा छिराउनु भएको है त्यो भएपछि उहाँहरूलाई म यानि कि सिधा बुझ्नु पर्दा एजुकेटेड फ्यामिली हुनुहुन्छ यसमा चाहिँ त्यति साह्रो झेल्नु परेन अरूले जस्तो समस्याहरू केही झेल्नु परेन र उहाँहरूको साथ हौसला साथसाथै इन्करेजमेन्ट मलाई आइरहन्थ्यो र केही पनि होइन र भोलिका दिनमा गएर फेरि उपचारमा लाग्नुपर्छ अब तिमी यसरी सुतेर बस्दाखेरि भोलि जनताले सेवाबाट वञ्चित भइराख्नु भएको छ यो अवस्थामा उहाँहरूको अलिकति केयर गर्ने मान्छे नहोला भनेर मलाई हरपल हरदम सम्झाइरहनु भएको थियो। अब मलाई एकदमै हौसला साथसाथै सबै कुराहरूबाट हेल्प गर्नुभएको छ। अब हामी कार्यक्रमको टक्कै अन्ततिर छौँ। जाँदै गर्दा बुलन्द आवाज हेरेर बसिरहनु भएका ती तमाम दर्शकहरू कोही यति बेला कोरोना पोजिटिभ पनि हुनुहुन्छ होला रुमभित्रै बसेर यो कार्यक्रम हेरिरहनु भएको होला कोही आफूलाई अलिकति डाउट भएर भन्छ नि चेकअप नगराइ बसिरहनु भएको होला कोही चाहिँ ती व्यक्तिहरू हुनुहुन्छ जसले कोरोना लाग्छ कि भन्ने डर र त्रासमा रहनुहुन्छ होला। तपाईँ एउटा त्यो व्यक्तित्व हुनुहुन्छ जसले त्यो महामारीलाई जितेर आइसक्नु भएको छ के भन्न चाहनुहुन्छ अन्तमा? सर्वप्रथम त अब हामीले सकेसम्म कोरोना भाइरसको सङ्क्रमणबाट हामी टाढै रहनुपर्छ। अब त्यसको लागि गर्नुपर्ने यावत कुराहरू भनेका सामाजिक दूरी अनिवार्य रूपमा मास्कको प्रयोग यी यावत कुराहरू छँदैछन्। सकेसम्म सङ्क्रमित नहौँ र यदि सङ्क्रमित भइहालियो भने पनि विचलित नभइकन आफू लक्षणहरू कोरोना भाइरसका लक्षणहरू देखिन थालेका छन् र साथसाथै अब नेपालको अवस्थामा चाहिँ 70% अहिले पनि असिम्टोमेटिक केसहरू छन्। असिम्टोमेटिक केस हुँदाहुँदै पनि केही न केही सिम्बल चाहिँ दिएको हुँदो रहेछ र केही न केही सिम्बलहरू हुन्छ र आफूले नहिचकिचाइकन समाजले मलाई यसो भन्ला कि उसो भन्ला कि नभनिकन त्यस्तो सोच नराखिकन आफैले गएर मजाले पिसिआर टेस्ट गरेर आफू आइसोलेट भएर बस्दियो भने त्यस अवस्था र कोरोना भाइरसलाई हामीले परास्त गर्न सक्छौँ। साथसाथै अब आम नेपाली जनता अब यस बुलन्द
आवाज टेलिभिजन हेरिरहनु हुने तमाम जनता आम समुदायलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब कोरोना भाइरस एक किसिमको भाइरस हो। अब यो यसभन्दा अगाडिको अवस्थामा त यसबाट हामी सबै विश्व नै त्रसित थियौँ र अबको पछिल्लो परिस्थितिमा चाहिँ यो भाइरसलाई हामीले अब सामान्य बनाइसकेका छौँ र सामान्य बनाए तापनि हामीले अपनाउनु पर्ने प्रिकसनहरू चाहिँ अपनाउन नछोडिकन र यस महामारीलाई चाहिँ हामीले बिस्तारै बिस्तारै आफैले सेल्फ म्यानेज गरेर आफैले यसलाई परास्त गर्दै यसलाई चाहिँ न्यूनीकरण गरेर हामीले विश्व सामु हटाउनुपर्छ यति भन्दै। हस्, यहाँको समय र साथको लागि एकदमै आभारी छौँ। आफू व्यस्त रहँदै पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै मेरो छोटो केही भनाइ राखिदिनु चान्स दिनुभएकोमा हजुरहरूलाई मुरी नै दर्शकवृन्द, आजको यो विशेष एपिसोडमा हामीले तपाईँलाई स्वास्थ्यकर्मी दिनेश अधिकारीका आवाजहरू प्रस्तुत गर्यौँ। खासमा उहाँ कोरोना पोजिटिभ भए लगत्तै सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर आफू कोरोना पोजिटिभ भएको तर डराइहाल्नुपर्ने त्यस्तो कुनै अवस्था छैन भन्दै लाइभ आउनुभएको थियो। त्यो लाइभ देख्ने बित्तिकै बुलन्द आवाजको टिमले उहाँलाई फलो गर्यो। फलो गरेसँगै आज हामी उहाँसँग एउटा अन्तर्वार्ता लिन सफल भएका छौँ। उहाँका आवाजहरूमा साँच्चीकै बुलन्दता छ। यी रोगहरूसँग लड्नका लागि कम्तीमा तपाईँ आफू सुरक्षित हुनुभयो भने ती रोगहरूसँग लड्न सकिन्छ भन्ने उहाँका तर्कहरू उहाँले प्रस्तुत गर्नुभयो। यसका साथै बुलन्द आवाजले आउँदा दिनहरूमा पनि उहाँ जस्तै बुलन्द आवाजहरू तपाईँमा प्रस्तुत गर्ने वाचा गर्दै अहिलेको लागि क्यामेरामा जयसन सरका साथमा म पनि बिदा चाहन्छु। हस्त नमस्ते, हात शुभ होस्, जय होस्। बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज, राजा नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।